यो मेरो र यो तेरो हो भन्ने बानी छोडौं, हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौं भन्ने भावनाका साथ स्थापित यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहसका प्रस्तुता म हिराबहादुर थापा र टिमको तर्फबाट हार्दिक नमस्कार आदरणीय दर्शक महानुभावहरू। हामीले यस मिथिला बहस मार्फत यो समसामयिक राष्ट्रिय बहसका विषय वस्तुमा छलफल चलाउने गरेका छौं र आज पनि त्यही सिलसिलामा हामीले एकजना यस्तो व्यक्तित्व अर्थात् चाहिने अतिथि लिएर यहाँहरुमाझ उपस्थित भएका छौं। अहिले नेपालमा एक खालको गतिविधि छ, हामीले थाहा छ चाइनाको चीनको परराष्ट्र मन्त्री एउटा महाशक्ति राष्ट्रको परराष्ट्र मन्त्री नेपालमा आउँदै हुनुहुन्छ र आइसक्नु भएको छ र त्यति मात्रै होइन र एमसीसी नेपालबाट भर्खरै मात्रै पास भएको छ। लगतै चीनका परराष्ट्र मन्त्री नेपालमा आउनु भएको छ। यसको तारतम्य के हो र यो आउनुका कारणहरू र यसलाई व्यवस्थापन कसरी गर्ने, एमसीसी र चीनको चाहिने परराष्ट्र मन्त्री नेपाल आउनुमा कस्तो तारतम्य छ, यिनै कुराहरूको छलफलमा चलाउनको लागि आज हामीले एकजना यस्तो अतिथिका साथ यहाँहरुमा उपस्थित भएका छौं। उहाँ हुनुहुन्छ लामो समय उहाँ चाहिँ परराष्ट्र क्षेत्र हेर्नु भएको र परराष्ट्र मन्त्री पनि भइसक्नु भएको मात्र होइन, निवर्तमान चीनका राजदूत समेत हुनुहुन्छ र उहाँ हुनुहुन्छ महेन्द्र बहादुर पाण्डे। मैले यस कार्यक्रममा महेन्द्र बहादुर पाण्डे ज्यूलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ सर यहाँलाई। धन्यवाद। अब लगभग मैले विषयवस्तुलाई पनि यहाँ बाँधेको छु र अब म कहाँबाट यहाँसँग पहिलो छिरे भने जस्तै एउटा महाशक्ति राष्ट्रको यहाँ राजदूत पनि हुनुभयो र यहाँ एउटा नेपालको सचेत नागरिक पनि हुनुहुन्छ यहाँ र एउटा महाशक्ति राष्ट्रको राजदूत र नेपालको एउटा सचेत नागरिकको नाताले त्यो महाशक्ति राष्ट्र र हाम्रो देशलाई यहाँले कसरी हेर्नुभयो, कसरी निहाल्नुभयो, यहाँको भोगाई अनुभवहरू एकचोटि यहाँबाट प्रवेश गरौँ कि जस्तो लाग्यो सर। ठिक छ, धन्यवाद छ हिराजी। यो नेपाल र चीन दुईटा छिमेकी राष्ट्रहरू हुन्। हामी भूगोलले जोडिएका छौँ। जरुर कतिपय मुलुकसँग चाहिँ हामी भूगोलले जोडिँदैनौँ र आकाशले जोड्छौँ। हामी घनिष्ठ मित्र हौँ, छिमेकी हौँ र एक आपसको हितलाई सधैँभरि ध्यानमा राखेर हाम्रा गतिविधिहरू चलिराखेका छन्। हुन त इतिहासको कालखण्डमा हामीले हेऱ्यौँ भने तत्कालीन चीन र खास गरेर तिब्बत अटोनोमस बडीको तर्फबाट चाहिँ भएका र चीनसँगको भनौँ, चीन र हाम्रो बिचमा लडाइँहरू पनि भएका छन् र त्यो बेला मौकामा यी समयले गर्ने कुरा पनि यिनीहरू कहिले हामीले अलि पछाडि घचेटेका छौँ, कहिले उता हामी पछाडि घचेटेका पनि छौँ। तर जे भए पनि ती लडाइँहरू हामीले सम्झौता सहमतिमा टुङ्ग्याएका छौँ र आधुनिक कालतिर हामी आइसकेपछि हाम्रो लडाइँ भएको छैन। हामी अत्यन्त घनिष्ठताका साथ एक अर्कोको सहयोगी भएर बसेका छौँ। चीन र हाम्रो बिचको आर्थिक स्थिति हेर्ने हो 1978 भन्दा अगाडि भने हाम्रो उस्तै हो। अझ चीनलाई हामी नेपालबाट खाद्यान्न र अरू लता कपडा त्यस्तो पनि हामी पठाउँथ्यौँ। हामीले सहयोग गर्ने अवस्था थियो तत्कालीन 1998 सम्ममा। हजुर। र त्यस्तो अवस्था थियो भने अहिले हामी चीन चाहिने संसारको दोस्रो अर्थतन्त्र भएको छ र उसको विकासको जुन मोडेल छ र जुन किसिमको स्पिड छ त्यो हेर्दाखेरिमा विश्वको अर्थतन्त्रमा त्यो नम्बर 1 धेरै चाँडै नै हुन सक्छ भन्ने अनुमान गरेको अवस्था पनि छ र हरेक हिसाबले ऊ शक्ति सम्पन्न हुँदै गएको अवस्था छ र हाम्रो एउटा सौभाग्य चाहिँ के हो भने दुवैतिरका हाम्रा मित्रहरू, हाम्रो मित्र राष्ट्रहरू, हाम्रा छिमेकीहरू दुईटै चाहिँ द्रुत गतिले आर्थिक विकासमा लाग्नु भएको छ र त्यो आर्थिक विकासको सँगसँगै हामी नेपालीहरूले पनि नेपालको नीति बनाएर, नेपालको विधि बनाएर, नेपालको कार्यक्रम बनाएर र त्यो प्रोजेक्टहरू निर्माण गरेर उहाँहरूका अनुभवहरू, उहाँहरूका उपलब्धिहरूलाई हामीले हाम्रो मुलुकमा सेयर गर्ने र हामीले अहिले वर्तमान अवस्थामा खास गरेर योभन्दा अघिल्लो सरकारले तय गरेको
समृद्ध नेपाल र सुखी नेपालीको जो राष्ट्रिय थिम थियो त्यसलाई पूर्णतातिर लैजानको निमित्त हामीले सहकार्यहरू गर्नुपर्ने हुन्छ। त्यसैले चीन र नेपालको बिचको कुरा गर्दाखेरिमा हामी अत्यन्त भरपर्दो, विश्वासयोग्य र घनिष्ठ मित्र र छिमेकीहरू हौँ भन्ने मलाई लाग्छ र त्यही आँखाले हामीले हेर्छौँ र चिनिया मित्रहरूले पनि नेपाललाई भूमिको ठुलो सानोले होइन, जनसङ्ख्याको ठुलो सानोले होइन, सोभरेन्टीको हिसाबले, सार्वभौमिकताका हिसाबले, स्वतन्त्रताका हिसाबले नेपाललाई उहाँहरूले पनि आदरपूर्वक हेर्नुहुन्छ र हामीले पनि चीनलाई आदरपूर्वक हेर्छौँ र त्यो चाहिँ अहिलेसम्म निरन्तर अगाडि बढेको छ र भविष्यमा पनि हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले मेरो दृष्टिकोणमा चाहिँ हाम्रो सम्बन्धहरू त्यस्तो छ। अब मैले यहाँले नै व्यक्त पनि गरिसक्नुभयो, जस्तै 1998मा हामीद्वारा चाइनाले 1978मा चाहिँ हामीद्वारा चाइनालाई केही मात्रामा सहयोग गर्थ्यौँ भन्ने खालको कुरा यहाँले व्यक्त गरिसक्नुभयो। जबकि हाम्रा कुन फ्याक्टरले हामीलाई अहिले यो अवस्थामा ल्यायो, यहाँ यसको बारेबाट सचेत नागरिकको हिसाबले पनि यसको छोटो मूल्याङ्कन कसरी गर्ने, म यो कुरा पनि जिज्ञासा राखेँ यहाँसँग। यस्तो भयो, चाइनामा पनि यो फ्युडलिस्टिक प्याटर्नको सरकार थियो। त त्यो फ्युडल लर्डहरूलाई अन्त्य गरेर, तिनीहरूको शासन पद्धतिलाई अन्त्य गरेर 1911मा चीन चाहिँ गणतन्त्र भएको थियो। गणतन्त्र भइसकेपछि त्यो गणतन्त्र धेरै समय टिक्न सकेन। डाक्टर सन यात सनले त्यसलाई नेतृत्व गर्नुभएको थियो र 16मा उहाँको देहान्त भइसकेपछि त्यति त्यो रहन सकेन। त्यसपछि 1921मा आउँदाखेरिमा चिनिया कम्युनिस्ट पार्टीको जन्म हुन्छ र त्यो चिनिया कम्युनिस्ट पार्टी जनताको बिचमा जान्छ। त्यो पार्टीलाई धेरै समयमा भित्री बाहिरी सबै शक्तिहरूले सिध्याउन भनेर धेरै कोसिस गरेको थियो, तर त्यहाँको नेतृत्वले बडो होसियारीका साथ धेरै नोक्सान, धेरै कुर्बानी गरेर सहेर अगाडि बढ्दै गयो र 1949मा कुमिन्ताङलाई हराएर चीनमा नयाँ जनवादी गणतन्त्र चाहिँ स्थापना भयो र चिनिया कम्युनिस्ट पार्टीले सत्ता आफ्नो हातमा लियो। त्यो बेलामा चिनिया कम्युनिस्ट पार्टी मात्रै थिएन, अरू पार्टीहरू पनि थिए र ती अरू पार्टीहरू अहिले पनि चीनमा चिनिया कम्युनिस्ट पार्टी सँगसँगै अरू 8वटा गैर कम्युनिस्ट पार्टीहरू छन्, अहिले पनि छन्। हजुर, तिनीहरू क्रियाशील छन्, तर अलिक जनसमर्थन कम्युनिस्ट पार्टीलाई जस्तो छैन। त्यसो भए हुनाले तर राष्ट्रको उन्नतिको निमित्त, प्रगतिको निमित्त चाहिँ सहकार्य गर्छन् र त्यसैले चिनिया कम्युनिस्ट पार्टीले नेसनल कङ्ग्रेस गर्दाखेरिमा 2 सेसन भन्ने हुन्छ। एउटा सेसनमा चाहिँ सबै पार्टीका प्रतिनिधिहरू राखेर नेसनल कङ्ग्रेसमा छलफल गर्छन्, त्यहाँबाट अनुमोदन गर्छन् धेरै कुराहरू कलेक्टिभली। त्यही कुरा चिनिया कम्युनिस्ट पार्टीको कङ्ग्रेसले पनि पास गर्छ र अनि योजनामा विकास हुन्छ, त्यसलाई लागू गर्छन्। अब 1978मा चीनले आधुनिकीकरणको एउटा नयाँ नारा दिएर नयाँ ढङ्गले सोच्न थाल्यो र अगाडि बढ्यो। खास गरेर चीनमा त्यतिखेर चाहिँ तङ सियाओपिङको नेतृत्वमा आधुनिकीकरणको एउटा चाहिँ नयाँ पहल सुरु हुन्छ र उहाँहरू चाहिँ त्यो विकासमा लाग्नुहुन्छ र निरन्तर रूपमा आफ्नो योजनाहरू कति चाहिँ कार्यान्वयन भए, कति भएनन्, कति उपलब्धि भयो, कति भएनन्, किन भयो किन भएन भन्ने कुराको उहाँहरू अब्जेक्टिभ ढङ्गबाट मूल्याङ्कन गर्दै अगाडि बढ्नु भएको छ। त्यसो गर्दाखेरिमा 1978मा $200 पर क्यापिटा इन्कम भएको चाइना आज विश्वको दोस्रो धनी राष्ट्र भएको छ र निरन्तर अगाडि बढेको छ र उनीहरूको चाहिँ के छ भने हरेक कुरा रिसर्च बेस्ड छ। त्यहाँ चाहिने एउटा चाइनिज एकाडेमी अफ साइन्स भन्ने एउटा संस्था छ जसमा चाहिँ 70,000 भन्दा बढी अनुसन्धानदाताहरू छन्। त्यसको अन्तर्गत विश्वविद्यालयहरू छन्, त्यहाँ पनि अनुसन्धानहरू हुन्छ र हरेक क्षेत्रमा उहाँहरू अनुसन्धान गर्नुहुन्छ र अनुसन्धानमा जे फाइन्डिङ आउँछ त्यसका आधारमा योजना बनाएर लाग्नुहुन्छ। अनि अलिकति त्यतिखेरसम्म चाइनालाई क्लोज डोर तपाईँको एउटा मुलुक भनेर भनिन्थ्यो, उहाँहरूले चाहिँ नि ओपन गर्नुभयो। ओपन गर्दाखेरिमा
हावाहुरी बतास सबै आउँछ नि, सबै कुरा जान्छ। तर चाहिँ फोहोर मैलाहरूलाई नियन्त्रण गर्ने र सफा हावालाई चाहिँ नै चाइनाभरि चाहिँ तपाईँको बग्न दिने, त्यस्तो चाहिँ विकास नीति उहाँहरूले लिइसकेपछि अनि लगानीकर्ताहरूको ओइरो त्यहीँ लाग्छ, प्रविधिहरू त्यहीँ आउँछ। चाइनिजहरू एजुकेसनमा विज्ञानमा धेरै लगानी गर्छन्। विश्वका विभिन्न मुलुकहरूमा भएका विद्वान मान्छेहरू टेक्नोक्र्याटहरू चीनमा आउँछन् र चिनियाहरू पनि जो विदेशमा हुन्छन् ती सबै 1953 पछि एउटा पोलिसी बन्यो र उहाँहरू भित्र आएर योगदान गर्नुभएको छ। त्यसैले उहाँहरू आर्थिक विकासमा द्रुत गतिले अगाडि बढ्नुभयो र आज त्यो भएको छ। अब हाम्रो चाहिने, हामी पनि फ्युडल स्टेटमा रहेको, हाम्रो फ्युडल लडलाई चाहिँ हामीले यही 2062-63 को आन्दोलनले मात्रै समाप्त गरेका छौँ। त्यो बेलासम्म हामी त्यही रूपमा रह्यौँ। हामीले हाम्रो विकास निर्माण जनताको आवश्यकता, राष्ट्रको आवश्यकता, विज्ञान प्रविधिलाई प्रयोग गरेर गर्ने भन्दा पनि हामीले दरबारको एउटा मान्छेको नाउँ लिएर उसको सदिच्छा पुरा गर्ने, इभन तपाईँको पत्रकारिता पनि किन गर्ने भन्दा उसको सदिच्छा पुरा गर्ने भन्ने खालको त्यस्तो चाहिँ नि पद्धतिमा हामी अल्झेर बस्यौँ र हामीले धेरै लामो समयसम्म पोलिटिकल फ्रिडमको निमित्त हामीले सङ्घर्ष गऱ्यौँ। अब हामी मुक्त चाहिँ भएका छौँ। मुक्त भइसकेपछि पनि अनुसन्धानमा आधारित भएको हाम्रो कृषि अर्थतन्त्रलाई चाहिँ नि वैज्ञानिकीकरण गर्ने, त्यसलाई आधुनिकीकरण गर्ने अनि त्यसलाई बजारीकरण गर्ने र हाम्रो उत्पादनलाई आफ्नो ठाउँको आवश्यकता परिपूर्ति गर्ने र एक्सपोर्ट पनि गर्ने भन्नाले त्यो बाटोमा अब हामी लाग्नुपर्छ। हामी भर्खर बामे सर्ने ठाउँमा हामी छौँ, अहिले सुरु गरेको अवस्था छ। त्यसो भएको हुनाले चाइनिजहरू ऱ्यापिडली अगाडि बढेको र कुनै किसिमको बाहिरी शक्तिहरूको डिस्टर्बेन्समा अरू अल्झिनु हुँदैन। अहिले पनि चाइनामाथि अनेक खालका तरङ्गहरू कहिलेकाहीँ विश्वमा चाहिँ जुन स्वाभाविक पनि होला गरिराखेका देखिन्छन्, तर त्यो तरङ्गले उनीहरूलाई अल्झाउँदैन, प्रभावित हुँदैन। उनीहरू आफ्नो लक्ष्य के हो, आफ्नो लक्ष्य भेदन गर्नको निमित्त निरन्तर प्रयत्नशील हुन्छन् र त्यसमा ज्ञान, विज्ञान, प्रविधि भन्नुको अर्थ जुन फ्याउराहरू भुक्दै गर्छन्, कराउँदै गर्छन्, हात्ती लस्किँदै गर्छ, चाइनाको नीति यही रह्यो अहिले। त्यो त्यसो भए उहाँहरू अगाडि बढ्नु भएको छ र अब हामी भर्खर यो चाहिँ गणतन्त्रात्मक अवस्थामा छौँ। अब हाम्रो चाहिँ के हुन्छ भने कामभन्दा धेरै कुरा हुने, अनि कुनै कुरा गर्न थाल्यो भने पनि त्यसको सकारात्मक पक्ष नदेखिने नकारात्मक ढङ्गबाट चाहिँ नि त्यसको व्याख्या विश्लेषण गर्ने, त्यस्तो कारणले गर्दाखेरिमा हाम्रो विकास भनेपछि हाम्रो महेन्द्र सरको धारणा भनेको, भावना भनेको कुराले होइन कामले प्रभाव पारेर देखाउनु पर्छ, आशा यही त हो नि, होइन सर? बिल्कुल, हामीले कुरोले होइन। जस्तो म तपाईँलाई बताउँ, केपी शर्मा ओलीले जब चाहिने हामीले गणतन्त्र भइसकेपछिको नयाँ संविधान घोषणा गरिसकेपछिको निर्वाचनबाट प्राप्त भएको जनमतका आधारमा सरकार चलाउन थाल्नुभयो र त्यो बेलामा रेलको कुराहरू गर्नुभयो, पानी जहाजका कुराहरू गर्नुभयो, सिँचाइका कुराहरू गर्नुभयो, पूर्वाधार विकासमा ठुल्ठुला रोडहरू निर्माण गर्नु। तर उहाँलाई फेरि यो त असम्भव कुराहरू हावामा चाहिने सम्भव हुन्छ भन्ने खालको कुराहरू आरोप आयो। हजुर सर, म त्यही भन्दैछु कि चाहिँ त्यो रूपले उहाँ जुन योजना एउटा दूरगामी ढङ्गले सोचेर अगाडि बढ्नु हो। अब के भन्न थालियो भन्दाखेरिमा आज पनि म सुन्दै थिएँ, एउटा चाहिँ आफूलाई पिएचडी गरे भन्ने एउटा केटाले भन्दै गरेको कि चाहिँ एकदम चाहिँ हावादारी योजना अनि रेलको कुरा गर्ने, पानी जहाजको कुरा गर्ने, अनि एकदम ठुल्ठुलो सडकको कुरा गर्ने, अनि के अरे नदीलाई डाइभर्स गरेर चाहिँ एकदम भयभरको जमिन चाहिँ सिँचाइ गर्छु भन्ने, यस्ता खालका योजना भन्ने विकास गर्ने हो भने त्यो भिजन चाहिन्छ, त्यसलाई कार्यान्वयन गर्ने उसँग प्रविधि चाहिन्छ, जनशक्ति चाहिन्छ, त्यसलाई कार्यान्वयन गरेपछि अगाडि बढ्ने हो। अब त्यो कुरोलाई नकारात्मक ढङ्गबाट व्याख्या गर्ने र त्यसलाई आफ्नो व्यक्तिगत र आफ्नो गुटको अथवा आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने ढङ्गले हिँडेपछि मुलुकको हित, मुलुकको विकास, मुलुकको निर्माण र जनताको स्वाभिमान जस्ता कुराहरूमा कहिलेकाहीँ त्यसले ठेस लाग्छ। त अहिले त्यही देखिएको छ। यतिखेर हेर्ने हो भने अहिले हामीले के हेरिरहेछौँ, हिजोको 2.5-3 वर्षको सरकारको भिजन र अहिलेको सरकारले जुन ढङ्गबाट चाहिँ
यो अगाडि बढाइ देख्छौँ नि, न भिजन अगाडि ल्याए देख्छौँ, हजुर। न राष्ट्रिय स्वाभिमानको पक्ष पोषण गरेको देख्छौँ, न ठिकसँग अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई चाहिँ नि सञ्चालन गरेको देख्छौँ। यसले के गर्छ भन्दा हाम्रो विकासलाई पछाडि धकेल्छ। फेरि हजुरले यो कुरा व्यक्त गर्दै गर्दाखेरिमा एउटा कूटनीतिक र बौद्धिक व्यक्तित्वले पनि पार्टीका कुराहरू यसरी चाहिने एउटा कार्यकर्ताले जस्तो गर्ने भन्ने आरोप लाग्ला नि त्यहाँलाई त। सुन्नुहोस् न, हजुर आरोप कसले लाउँछ भन्दा जसले यो कुरा बुझ्दैन, जसले यसको ठिक कुराको विरुद्धमा जान्छ त्यसले गर्छ। त्यसैले एउटा असल नागरिकको हैसियतले, एउटा तपाईँले भने जस्तो एउटा सचेत नागरिकको हैसियतले, जसले विकासको तौर तरिकाहरूलाई बुझेको हुन्छ, कसलाई कसरी लैजानुपर्छ भनेर बुझेको हुन्छ, त्यसले आफ्नो धारणाहरू, आफ्ना अब्जर्भेसनलाई अगाडि राख्दा अर्काले के भन्छ, त्यसले के भनेर चार्ज गर्छ भन्नेतिर ध्यान दिनु हुँदैन। त्यो अघि तपाईँले एउटा कुरा मैले भन्नुभन्दा तपाईँले भन्नुभएको थियो, के चाहिँ काग कराउँदै गर्छ पिना सुक्दै गर्छ, अथवा चाहिँ नि कुकुर कराउँदै गर्छ हात्ती लस्किँदै गर्छ। कराउने फ्याउराहरू कराइरहेका हुन्छन्, तर आफ्नो निर्दिष्ट लक्ष्यमा हिँड्ने मूल बाटो छोड्नु हुँदैन। त्यसो भएको हुनाले म डिप्लोमेसीमा चाहिँ नि काम गरेको भनेको चाहिँ जागिर खान गएको होइन, मैले मन्त्रालय सम्हालेको भनेको पनि तपाईँको फाइँपुट्टी लगाउन र चाहिँ नि कमाउन गएको होइन। तपाईँलाई थाहा छ, म परराष्ट्र मन्त्री भएको बेलामा 1 वर्षभन्दा अगाडि हुनुपर्ने सार्क सम्मेलन जस्ता कुराहरू हुन सकेका थिएन, त्यही बेलामा गरेको। त्यति मात्र होइन, छिमेकी मित्र राष्ट्रहरूको बिचमा भएको डिफ्रेन्सेसलाई न्यारो डाउन गर्दै उहाँहरूको बिचमा हात मिलाउन सक्ने, एकले अर्कोलाई बर्थ तपाईँको डेको दिन चाहिने शुभकामना दिन सक्ने ठाउँसम्म मैले पुर्याएको थिएँ। तर यो मभन्दा पछाडि आएका मान्छेहरूले बिस्तारै हामी सार्कको अध्यक्षको नाताले गर्नुपर्ने काम नगरेर भत्काउँदै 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 गएर आज आफ्नै राष्ट्रको विदेश नीति चाहिँ ठिक छ भनेर भन्न नसक्ने अवस्थामा पुर्याउनु भएको छ। त्यसो भए उनीहरूले त्यस्तो शक्तिसँग डराएर तपाईँले राज्य चलाउने हो भने, विकास गर्ने हो भने, निर्माण गर्ने हो भने, देशलाई समृद्ध बनाउने हो भने आशाले पनि हुँदैन, त्रासले पनि हुँदैन। आन्तरिक ढङ्गले त्रासमा बस्ने नि होइन, बाह्य शक्तिबाट आश र त्रास त्यागेपछि तपाईँ दृढ मनोबलका साथ, एउटा भिजनका साथ, एउटा योजनाका साथ तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ लक्ष्य भेदन गर्न सक्ने हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसो भए उनीहरूले यो कसले के भन्छसँग कुरो होइन, कुरो के हो भने अब्जेक्टिभ कन्डिसन, कुरो के ठिक हो के बेठिक हो, कसरी चाहिँ हामी जाँदा ठिक हुन्छ भन्ने ठाउँमा हामी उभिएर कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। पक्कै पनि। अब हामीले छोटो विश्लेषण चाहिँ हामीले दुईटा देशको छोटो विश्लेषण यहाँले गर्नुभयो, किनभने यहाँको अनुभव पनि हो र सेयर पनि गऱ्यौँ हामीले। अब मैले अलिक फरक पाटोबाट आजको संवादतिर जान चाहेँ यहाँसँग। जस्तै नेपालको सङ्घीय संसदबाट एमसिसी विभिन्न यो बाधा अडचन र यो व्याख्यात्मक टिप्पणीका साथ पास भएको छ र लगतै नेपालमा चाहिने एउटा महाशक्ति राष्ट्रको परराष्ट्र मन्त्रीको भिजिट भइरहेको छ र यो तारतम्य हो अथवा यसको चाहिने भित्री कुराहरू यहाँलाई जानकारी भएसम्म के हुन सक्छ, यहाँको चाहिँ अनुमान बताइदिनुहोस् न सर। अब यसमा दुई तिनवटा कुरा तपाईँले जोड्नु भएको प्लिज। हजुर, पहिले म एमसिसीको बारेमा अलिकति कुरा गर्छु। हजुर हजुर। हामीलाई कुनै पनि मित्र राष्ट्रले सहयोग गर्छु भन्यो भने त्यो सहयोग हामी लिन्छौँ। हजुर, त्यो ऋणको रूपमा होस् अथवा तपाईँको ग्रान्टको रूपमा होस्, हामीले त्यो ग्रहण गर्छौँ, किनभने हामीले विकास निर्माण गर्ने निमित्त हामीलाई त्यो स्रोत साधनको आवश्यकता हुन्छ। तर एउटा कुरा हामीले के भुल्न हुँदैन भने दिनेको चाहिँ इन्ट्रेस्ट हुन्छ, लिनेको चाहिँ बाध्यता हुन्छ। जरुर। यो चाहिँ एउटा किताब मैले पढाएको थिएँ 37-38 सालतिर कि एड्स एज इम्पेरियलिजम भन्ने। त्यो किताबमा बडो प्रश्नसँग भने त पश्चिमा राइटरले लेखेको हो। त्यसमा चाहिँ एड्स दिनेको चाहिँ इन्ट्रेस्ट हुन्छ, उसले आफ्नो इन्ट्रेस्ट त अगाडि त्यहाँ कुनै न कुनै रूपले चाहिँ इन्सर्ट गरे हुन्छ, अगाडि राखेको हुन्छ। लिनेले त्यो सब कुरा बुझेर त्यो लिँदाखेरिमा मेरो स्वाभिमानमा, मेरो स्वतन्त्रतामा, मेरो सार्वभौमिकतामा, मेरो राष्ट्रिय अखण्डतामा असर हुन्छ कि हुँदैन, त्यो असर हुन्छ कि हुँदैन, मेरो भन्दाखेरिमा चाहिँ मेरो वरिपरि भएका छिमेकीहरूलाई मेरो ठाउँबाट त्यसमा चाहिँ नकारात्मक असर हुन्छ कि हुँदैन, त्यो सबै कुराको विश्लेषण गरेर अनि हामीले स्वीकार्ने अस्वीकार गर्ने कुराहरू हुन्छ। त्यसैले एमसिसी लिनुभन्दा अगाडि यो एमसिसी जुन परियोजना छ त्यो परियोजना लिँदाखेरिमा कस्तो खालको डकुमेन्ट बनाएर लिने, कुन कुन कुरालाई हामीले प्राथमिकता दिने, हाम्रो देशको विकास निर्माणलाई हामीले मध्यनजर राखेर लिइराख्दाखेरिमा चाहिँ दिने राष्ट्रले उसको अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय नीति कस्तो छ, त्यसले कुन किसिमको चाहिँ
योजनामा हामीलाई लगानी गर्न चाहन्छ भन्ने कुरा बुझ्न जरुरी हुन्थ्यो र त्यसलाई विश्लेषण गर्नु पर्थ्यो। त्यतिखेर हाम्रो चाहिँ कस्तो छ भने यो गर्ने काम परराष्ट्र मन्त्रालयको हुन्छ, तर परराष्ट्र मन्त्रालयमा यो गर्ने डिभिजन नै छैन। त्यो डिभिजन सिँगै लगेर अर्थ मन्त्रालयमा राखेको छ र अर्थ मन्त्रालयमा एउटा फरेन एड डिभिजन भन्ने छ। त्यसले के गर्छ भन्दाखेरि उसले यसको इम्प्याक्ट के हुन्छ, यसको प्लस एन्ड कन के हुन्छ, अथवा यसको तपाईँको नकारात्मक र सकारात्मक पक्ष के हुन्छ भनेर विश्लेषण गरेर लिनुभन्दा पनि बजेट बनाउने बेला पैसा आउँछ कि आउँदैन, विदेशी चाहिँ कहिले कहिले त कस्तो हुन्छ भने को अर्थमन्त्री हुँदा को अर्थ सचिव हुँदाखेरिमा बढी लोन लिन पाइन्छ, बढीभन्दा बढी ग्रान्ट आउँछ भन्ने जस्तो कुरा गरे हुन्छ। को हुँदाखेरिमा आफ्नो देशको स्वाधीनता अरू सुदृढ बनाउने हो, त्यसले अरू मुलुकको स्वाधीनतालाई बलियो बनाउँदै हाम्रो विकास निर्माणलाई अगाडि बनाउने हो भन्नेतिर चाहिँ कम ध्यान दिएको पुग्छ। त्यसैले एमसिसी लिने बेलामा जुन किसिमबाट विश्लेषण हुनुपर्ने र ध्यान पुर्याउनु पर्ने हो त्यो नपुगेको जस्तो मलाई लाग्छ। यो अहिलेको विविध तरिकाले बल्झेको कारण भनेको त्यही नै हजुर, अहिले होइन। अब त्यसपछि के भयो भन्दाखेरिमा त्यो आइसकेपछि अब त्यसलाई चाहिँ बडो डिप्लोमेटिकल्ली लिने दिनेको बिचमा त्यस्तो टर्म परेको थियो भने पनि यो यसो गरौँ यहाँ यसो भएन भनेर सुरुमा त्यसमा कुरा गर्नु पर्थ्यो। एउटा पक्षले आँखा चिम्लेर अहिले पनि हिजोआज सत्तारूढ दलकै चाहिँ मुख्य घटकको प्रवक्ताको अस्ति मैले सुनेको थिएँ कि एमसिसी जस्तो सहयोग आयो भने आँखा चिम्लेर लिने भन्ने छ। यो आँखा चिम्लेर दुनियाँमा लिने भने चाहिँ के हो मैले बुझ्दैन। डिप्लोमेसीमा आँखा चिम्लेर लिने केही हुँदैन। त्यसो भए उनीहरूले एउटा चाहिँ नि यसमा भएका केही थिए भने एकदम डिप्लोमेटिकली बसेर कुराकानी गर्नु पर्थ्यो। यसलाई सडकमा तपाईँ लगेर होइन, गिजोलेर होइन, अनावश्यक रूपमा मान्छेलाई उचालेर होइन, अनावश्यक रूपमा दिनेले करेक्सन गर्ने ठाउँलाई पनि करेक्सन गर्न नसक्ने बनाइदिने, लिनेले पनि चाहिँ नि त्यसलाई रिजेक्ट पनि गर्न नसक्ने, करेक्सन पनि नगराइकन लिनुपर्ने बाध्यकारी परिस्थितिमा पुर्याउने, यहाँ केही न केही इलेमेन्टहरूले रोल खेल्यो भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ नेपालभित्रका केही आफूलाई भयङ्कर क्रान्तिकारी भन्ने साथीहरूले एक ढङ्गले चाहिँ नि त्यसलाई केमा प्रयोग गर्न खोज्यो भने योभन्दा अगाडिको सरकारलाई हटाउनको निमित्त पनि यसलाई प्रयोग गर्न खोज्नुभयो उहाँहरूले। पछि उहाँहरूले त्यो प्रयोग गरेको कारणले आफू सत्तामा आइसकेपछि त्यसलाई कसरी मिलाउने भन्ने नभएपछि अनि चाहिँ नि एकदम चाहिँ करेक्सन गर्ने गर्ने भन्दै हिँड्नुभयो। तर जसले दिएको थियो उसले के बुझाएको छ, डिप्लोमेसीमा तपाईँले एकचोटि त्रुटि गर्नुभयो भने अर्को एउटा मुलुकले मात्र तपाईँको इभ्यालुएसन गरे हुँदैन। आजको दुनियाँमा संसारभरिका मुलुकले हाम्रो देशको हैसियत के हो, त्यहाँको डिप्लोमेटिक लेभल क्या हो, त्यहाँको जनताको अन्डरस्ट्यान्डिङ गर्ने लेभल क्या हो, त्यहाँको लिडर्सहरूको कमिटमेन्ट के हो, त्यहाँको लिडर्सहरूको इमान्दारिता के हो, ती कति चाहिने सिद्धान्तनिष्ठ छन्, कति चाहिँ विभिन्न किसिमका प्रलोभनमा फसेका बोलीमा प्रतिबद्ध र व्यवहार र बोलीमा प्रतिबद्ध छन् कि छैन, यो सब कुराको मूल्याङ्कन गरेर बसेका हुन्छ। हामी पनि गर्छौँ, कुनै मुलुकले गरेको जुन स्वाभाविक पनि हो, त्यो आधारमा व्यवहार गर्ने हुन्छ। त्यसैले अनि सडकमा कार्यकर्ता पठाइदिने अनि आफू चाहिँ नि चलखेल भित्र र बाहिर गर्ने गर्दै जाँदाखेरिमा अहिले पछिल्लो कालमा के गरियो भन्दाखेरिमा चाहिँ एउटा के अरे व्याख्यात्मक टिप्पणी दुई देशसँग सम्बन्ध भएकोमा मल्टिनेसनल कम्पनीहरूसँग भएको सम्बन्धको विषयमा चाहिँ एउटा पक्षले गरेको जुन किसिमको व्याख्या हुन्छ, एउटा पक्षले गरेको संशोधन हुन्छ नि, त्यो लागू हुन्थ्यो भने त यहाँ व्याख्या किन गर्नु पर्यो र? व्याख्यामा आउनुभन्दा अगाडि नै यो दफा चाहिँ हामीले संशोधन गर्यौँ, यो चाहिँ तपाईँहरूले चाहिँ नि स्वीकार्नु, संशोधन भयो भनेर पठाइदियो भन्नुको अर्थ यो व्याख्यात्मक टिप्पणीको कुनै मिनिङलेस कुरा हो। यो नेपाली जनतालाई झुक्याउनको निमित्त र आफ्नो कलुषित र आफ्नो कमजोरीहरू लुकाउनको विगतमा गरेका गल्तीहरूलाई लुकाउनको निमित्त गरिएको मात्रै हो। यो कुरा त तपाईँको पास भएको भोलिपल्ट अहिलेको सत्तारूढ दलका नेताहरू, अहिले मन्त्रीहरूले नै बेला मौकामा तपाईँको सार्वजनिक भाषणमा गएर बडो चाहिँ हँसी मजाकमा उडाउन थालेका छन् उनीहरूले नै। त्यसबाट थाहा हुन्छ नि के गरेका थियो भनेर हामीले भन्नै पर्दैन। त्यसकारण यदि यो व्याख्यामा भएको जस्तै कुरा हुन्थ्यो भने त व्याख्या भनेर किन ल्याउनु पर्थ्यो र? पहिले नै यो कुरा हो यही भनेर चाहिँ सम्बन्धित पक्षलाई भनेर बुझाउन सकेर भइहाल्थ्यो नि, थिएन। त्यसैले एउटा कुरा यो भयो। अर्को कुरा चाहिँ मैले अघि भने लिने र दिनेको चाहिँ इन्ट्रेस्टको कुरा गरेँ। दिनेले चाहिँ के इन्ट्रेस्टले दियो भन्ने कुरा जुन शङ्का उत्पन्न भएको छ त्यो नेपालको मान्छेले भन्दा पनि चीनको मान्छेले भन्दा पनि दिने अमेरिकन चाहिँ परराष्ट्र हेर्ने
उपविदेश मन्त्रीहरूको वक्तव्यहरू आएको छ र त्यो वक्तव्यले के भन्छ भन्दाखेरिमा चाहिँ यो चाहिँ जुन स्ट्राटेजीको चाहिँ यो पार्ट होइन भनेर यहाँ नेपालमा नेपालीलाई भनिएको छ त्यो चाहिँ हो भनेर उहाँहरूले भन्नुभएको छ। त्यति मात्र होइन, यो पास भइसकेपछि नेपालको प्रधानमन्त्री र अमेरिकाको परराष्ट्र मन्त्रीको बिचमा टेलिफोन डायलग भयो। टेलिफोनमा चाहिँ नि उहाँले अमेरिकन परराष्ट्र मन्त्रीले दुईटा कुरा भन्नुभएको छ। एउटा कुरा, हामी नेपालको विकासमा साझेदारी गरेर सँगसँगै अगाडि बढ्न चाहन्छौँ, द्याट्स गुड, हामीले त्यसलाई राम्रो मान्नुपर्छ, राम्रो स्वाभाविक हो, राम्रो मान्नुपर्छ। तर दोस्रो उहाँले के भन्नुभयो भन्दाखेरिमा वी मुभ फरवर्ड टुगेदर टु फेस द रिजनल च्यालेन्ज भन्नुभएको छ। अमेरिकाको साउथ एसियाको रिजनल च्यालेन्ज भने के, यसको व्याख्या चाहिँ कसले गर्छ? अब यसको पनि व्याख्या गरेर हाम्रो पार्लियामेन्टले एउटा प्रस्ताव लाने हो कि? जरुर। त्यसैले नेपाललाई रिजनल च्यालेन्जको चाहिँ कोर्समा हामीले तान्दैछौँ भनेर चाहिँ प्रधानमन्त्रीसँग भन्दाखेरिमा हाम्रो प्रधानमन्त्रीले त्यो पाटोमा चाहिँ हामी छैनौँ है, हाम्रो व्याख्याले त्यो कुरालाई स्वीकार्दैन भन्न सक्नु पर्थ्यो नि त, भनेको छैन। त्यसो भए उनीहरूले यसको अर्थ प्रधानमन्त्रीले, वर्तमान प्रधानमन्त्रीले जुन एउटा चाहिँ त्यो रिजनल च्यालेन्जेसका कुराहरूमा हामी हातेमालो गर्दै अगाडि बढौँ भन्ने कुरा स्वीकारेका हुन् भन्ने आशय हो। अब त्यो त एकदम जरुर, त्यसलाई चाहिँ नि उनीहरूले त्यही बुझ्छन्, यिनीहरूले पनि त्यही गरेर हिँडेपछि त त्यो तन्काउँछन् नि। भनेपछि त्यसो हो भने जस्तै जब यो अमेरिकन परराष्ट्र मन्त्रीले वर्तमान जुन नेपालको प्रधानमन्त्रीलाई जुन खालको चाहिँ परराष्ट्र मन्त्रीले नेपालको प्रधानमन्त्रीलाई जुन खालको फोन गरेर फोनमा डायलग भयो, त्यो कुराले झन् ठुलो एउटा चाहिँ नि भनौँ न कौतूहलता सिर्जना गर्यो, जसको कारणले यो महाशक्ति राष्ट्र जुन हाम्रो छिमेकी महाशक्ति राष्ट्र अझै बढी झस्किएर अहिले उहाँको आगमन यो हो त। त्यसो हो भने तपाईँले भने शब्दसँग त म त्यति ऊ छैन। हजुर, आजको दुनियाँमा हामी त कसैसँग झस्किँदैनौँ भने चीन चाहिँ नि कसैको इन्टरनेसनल पोलिटिक्समा घेराबन्दी गर्न आएको छ र त्यो एउटा ठाउँमा छ भन्दैमा झस्किहाल्छ भन्ने मलाई लाग्दैन। सबैले आफ्नो नेसनल इन्ट्रेस्टमा काम गर्ने हुन्छ। सोभरेन्टीको, मैले अघि पनि भने, नेसनल इन्टिग्रिटीको, स्वाभिमानको अनि टेरिटोरियल इन्टिग्रिटीको, यसको चाहिँ संरक्षणको निमित्त सबै तपाईँको दृढतापूर्वक उभिएका हुन्छन्। आज हिजो त चीन 3-4वटा टुक्रामा थियो, अहिले के छ भन्दाखेरिमा हङकङको कुरा गर्दाखेरिमा, मकाउको कुरा गर्दा चीनले त्यसलाई चाहिँ नि शान्तिपूर्ण ढङ्गबाट समेटेको। अब ऊ ताइवानलाई समेट्ने ठाउँमा छ। अब त्यही ठाउँलाई चाहिँ नि आधार बनाएर चीनको विरुद्धमा लाग्ने शक्तिहरू विभिन्न ठाउँमा चाहिँ नि बेडा लिएर बसेका छन्। कहिलेकाहीँ के गरिन्छ भने नेपाल जस्तो मुलुकले हेर्दाखेरिमा चीन र अमेरिका उस्तै हो नि भनेर भन्छन्। उस्तै चाहिँ राम लक्ष्मण पनि हुँदैन, गङ्गा जमुना पनि हुँदैन, सँगै जन्मिया हुन्छन्। हामी उस्तै आइडेन्टिकल ट्विन्स भन्छौँ, ती त हुँदैनन् भने विश्वको दुईटा फरक दृष्टिकोण भएको, फरक के अरे फिलोसफी भएको, फरक किसिमको राज्य प्रणाली भएको त्यस्ता मुलुकहरूलाई हामीले हेर्दाखेरिमा समान रूपले हेर्ने होइन। हामीले हाम्रो ठाउँमा उभिएर उनीहरू जस्तो छन् त्यस्तो हामीले देख्ने गरी हेर्नुपर्छ। अमेरिकाको 10औं ठाउँमा तपाईँको चाहिँ सैनिक बेडाहरू राखिएको छ, चीनले राखेको छैन। अनि हामीले दुईटालाई उस्तै भनिदिनुहुन्छ र हुँदैन। चीनले के भनेको छ, अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सहयोगमा के भन्छ भन्दाखेरिमा चाहिँ पिस एन्ड डेभलपमेन्ट, पिस एन्ड कोअपरेसन, यो उसको अहिलेको अभिव्यक्ति हो। के अरे अमेरिकाले भन्दा के भन्छ भन्दाखेरिमा ह्युमन राइट्स छ तपाईँको चाहिँ नि यो फ्रिडम, तर त्यो केमा भन्दाखेरि इट इज बेस्ड अन गन एन्ड बुलेट, होइन, गन र बुलेटमा आधारित भएर अहिले हामीले कतिपय ठाउँमा उहाँहरूले उक्साउनु भयो, मुलुकलाई फसाइदिनु भयो। अहिले मुलुक फसेको छ युद्धमा, उहाँहरू चाहिँ अझ पनि त्यसलाई चाहिँ नि बढाएर आफ्नो के स्वार्थ पुरा गर्न सकिन्छ भनेर पश्चिमा पुँजीवादी शक्तिहरू चाहिँ लागेको अवस्था छ। त्यसो भएको हुनाले त्यो कुरोलाई भन्दाखेरिमा डिप्लोमेटिक चाहिँ भन्न सक्छ कसैले त्यो दायरा नाग्यो। डिप्लोमेटिक दायरा भनेको चाकडी गर्ने हुँदैन, यथार्थ कुरा भन्न सक्नुपर्छ र अड्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो मामलामा जे कुरा चाहिँ नि अमेरिकन परराष्ट्र मन्त्री ब्लिङ्कनजीले भन्नुभयो कि चाहिँ नि रिजनल च्यालेन्जमा पनि नेपाललाई सँगै लिएर हामी जान्छौँ भनेको भनाइमा हाम्रो रिजर्भेसन हुनपर्छ भन्छु म। त्यसो भए हुनाले यो एमसिसीको कुरा यो पाटो भयो। अब चीन यसरी आएको हो कि भनेर तपाईँले भन्नुभएको छ। हजुर हजुर,
हरेक राष्ट्रले सशङ्कित हुनैपर्छ। हामीले हाम्रो चाहिँ नि जयसिंह धामीलाई चाहिँ नि महाकालीमा बगाइदिँदाखेरिमा त्यसको बारेमा चाहिँ हाम्रै सरकार चुइक्क नबोल्दाखेरिमा पनि हाम्रो आशंका छ। हजुर, यो हाम्रो नेसनल इन्टिग्रिटीमा के हुन्छ, हाम्रो सोभरेन्टीमा के हुन्छ, यो अहिलेको सरकारले यसको संरक्षण गर्न सक्छ कि सक्दैन, यसको बारेमा यहीँ भित्र त हामीलाई आशंका उत्पन्न भएको छ। भनेपछि एउटा शक्ति राष्ट्रले ठाउँ ठाउँमा बेडाहरू राखेर आफूलाई घेराबन्दी गर्ने र उसको आन्तरिक मामलामा हस्तक्षेप हुने गरी व्याख्या विश्लेषण गर्ने, जस्तो अहिले भर्खरैको सूचना तपाईँले पाउनु भएको छ कि धेरै चाइनिजहरूलाई अमेरिकाले चाहिँ प्रतिबन्ध लगाएको छ जानको निमित्त। अब किन भन्दाखेरिमा सिन्जियाङको कुरा निकालेको छ। अब त्यो चाहिँ नि सिन्जियाङमा के भएको छ भन्ने कुरा अमेरिकन उपविदेश मन्त्रीलाई लगेर 2 दिन ती राखेर चाइनिजले जम्मै देखाएर पठाएको म चाइनामा हुँदाखेरिमा छ। त्यसमा उनीहरूले त्यो जम्मै देखेर पनि त्यो कुरा किन उठाएको छ भन्दा त्यहाँ ह्युमन राइट्सको कुरा छैन। ह्युमन राइट्सको कुरा गर्ने भने आज संसारमा तपाईँको मान्छे असुरक्षित, सबभन्दा असुरक्षित कहाँ छ? त्यो अमेरिका छ। अहिले एसियनहरूलाई अफ्रिकनहरूलाई बाहिर निस्किन गाह्रो भएको छ। त्यहाँ ह्युमन राइट कहाँ छ? कालोलाई तपाईँको घाँटीमा थिचेर मार्दाखेरिमा ह्युमन राइटको भाइलेसन भएको कुरा आउँदैन। तर अब तपाईँ अहिले चीनमा जानु हो भने 24 घण्टा तपाईँ कहाँ जानुपर्छ तपाईँ जान सक्नुहुन्छ, तपाईँ डुल्न सक्नुहुन्छ, तपाईँ हिँड्न सक्नुहुन्छ। महिलाहरू त्यसरी नै हिँड्न सक्छन्, आफूलाई आफ्नो पेसा गर्नु, सबै कुराहरू त्यहाँ छ। त्यो फ्रिडमलाई चाहिँ नमान्ने उसले के भने पेन्डामिक आउँदाखेरिमा नथिङ इज मोर प्रेसियस देन द लाइफ एन्ड द हेल्थ अफ द पिपुल भनेर जनताको जीवन जोगाएको छ। अब त्यसलाई चाहिँ नि एकदम लकडाउन गरेर मानवाधिकार उल्लङ्घन गर्यो भन्दै चाहिँ गीत गाउने मुलुकहरूले आज 10 लाख 15 लाख तपाईँको मान्छेहरू को चाहिँ नि ज्यान लिएको छ। त्यो कुरोलाई हामीले हेर्नुपर्छ। एउटा मान्छेलाई बाँच्नको निमित्त के गर्नुपर्छ, बचाउनको निमित्त राज्यको के रोल हुन्छ भन्ने कुरा नदेख्नेहरूले गरेको व्याख्यालाई आधार बनाएर हामी यहाँ खुम्चिनु पर्ने अवस्था छैन। त्यसकारण चीनले आफ्नो मुलुकलाई घेराबन्दी गर्ने हामीले एउटै मात्रै काम गर्छौँ। चीन, भारत, अमेरिका कुनै पनि मुलुकको बारेमा त्यो के हो भने नेपालको माटो हामीले कसैको पनि विरुद्धमा प्रयोग हुन दिँदैनौँ। हामी सबै राष्ट्रहरूसँग हाम्रो मित्रवत सम्बन्ध राख्न चाहन्छौँ र कोहीसँग पनि हामी शत्रुतापूर्ण व्यवहार गर्न चाहँदैनौँ। तर अब कुनै राष्ट्रले तपाईँको गालामा आएर हिर्काइहाल्छ भने अब एकदम चाहिँ हामी उसको पाउ मुसार्दैनौँ, हामीले पनि त्यसको प्रत्युत्तर दिनुपर्ने हुन्छ। त्यो एउटा कुरा हो भने आफ्नो राष्ट्र हितको निमित्त अलि आशंका गरेर अलिकति सशङ्कित भएर त्यसको प्रतिरक्षा गर्नको निमित्त चीनले आफ्नो ढङ्गको चाहिँ रणनीतिहरू बनाएको होला। त्यो उसको कुरा हो, हामी जान्दैनौँ त्यो सब। तर त्यस्तो हुन सक्छ भने अनुमान गर्ने मात्रै कुरा हो। तर हामीले के हो भने चीनको परराष्ट्र मन्त्री नेपाल आउँदाखेरिमा हाम्रो एउटा छिमेकी असल मित्र राष्ट्रको एउटा चाहिँ उच्च स्तरीय एकजना नेता नेपाल आउँदै हुनुहुन्छ। उहाँ आउँदाखेरिमा हामीले उहाँलाई सौहार्दपूर्ण ढङ्गबाट व्यवहार गर्नुपर्छ र आशंका कुनै उत्पन्न भएको छ नेपालको पर्फर्मेन्समा, नेपालभित्र गरिएका काम कारबाहीमा भने चीनले आशंका गर्नु नपर्ने भनेर हामीले त्यो विश्वास उहाँलाई दिलाउन सक्नुपर्छ। मेरो त के भनाइ हुन्छ भने भारतले हामीलाई आशंका गर्छ भने त्यो आशंका गर्न नपर्ने वातावरण हामीले मिलाउने। हामीले भारततिर आशंका गर्छौँ कुनै कुरामा भने भारतले हामीले आशंका गर्नु नपर्ने वातावरण सिर्जना गर्ने। त्यस्तै चीनले आशंका गर्छ भने हामीले चाहिँ आशंका गर्नु नपर्ने वातावरण सिर्जना गर्ने। हामीले आशंका गर्छौँ भने हामीले आशंका गर्नु नपर्ने वातावरण सिर्जना उसले गर्नुपर्ने। यो डिप्लोमेटिक नर्म्स हो। त्यसो भएको हुनाले अब कुनै ठाउँमा कुनै जाँदाखेरिमा सबै कुरा देख्छ नि। एउटा तपाईँको चाहिँ नि के अरे बगैँचामा जाँदाखेरिमा गुलाब मात्रै देख्दैन नि, गुलाबको फुल हेर्न जानेले गुलाबको काँडा पनि हेर्छ, काँडा पनि हेर्छ, फेद पनि हेर्छ, रुख पनि हेर्छ, जम्मै हेर्छ। आजको सचेत त्यो पनि एउटा शक्ति राष्ट्रको मान्छे आएर तपाईँसँग कुरा गर्दाखेरिमा तपाईँ कति ओपन हुनुहुन्छ, तपाईँ कति विश्वासिलो कुरा गर्नुहुन्छ, तपाईँ कति दृढ मनोबलका साथ राष्ट्रको संरक्षण गर्नुहुन्छ, छिमेकीको अहित नहुने गरी तपाईँ काम गर्नुहुन्छ भन्ने कुरा देखाउन सक्नुपर्छ। त्यो कुरा चाहिँ नि अब अहिलेको सरकारको जिम्मेदारी हो। अब भोलि हुने वार्तामा त्यो कुरा आउन सक्नुपर्छ। ठ्याक्कै म यहीँनिर चाहिँ नि सरसँग एउटा अर्को जिज्ञासा राख्न चाहे। त्यो भनेको के भन्दाखेरि जस्तै हामी कूटनीतिक रूपले त्यति सबल बन्न नसकेका टिप्पणीहरू प्रशस्त मात्रामा उठेका छन्
र अहिले एउटा महाशक्ति राष्ट्रको विदेश मन्त्री नेपालमा आउँदै गर्दाखेरिमा अब उहाँबाट हामीले लिन सक्ने जुन लाभहरू हुन्छ, हामीले अब भोलि सम्झौता गर्दै गर्दाखेरिमा उहाँसँग इन्टरेक्ट गर्दै गर्दाखेरिमा हामी कसरी जाँदाखेरिमा एउटा विश्वासिलो आधार सृजना गर्न सकिन्छ, अर्को चाहिँ उहाँबाट हामीले लिन सक्ने लाभ र हामीले दिन सक्ने विश्वास कसरी प्रस्तुत भयो भने लिन सकिन्छ, यहाँ के भन्न चाहनुहुन्छ यस मिडिया मार्फत? यो यस्तो कुरा हो। हजुर, लाभ भनेको मैले पारस्परिक हित, पारस्परिक लाभ हुन्छ। हजुर, लाभ हामीले मात्रै चाहिँ खोज्ने भने चाहिँ भिख माग्ने हो। हजुर, भिख मागेर लाभ हुँदैन। हामीले चाइनालाई के दिन सक्छौँ? हजुर, हामीले भौतिक रूपमा केही दिन सक्दैनौँ भने एउटा तपाईँको दृढ मनोबलका साथ एउटा विश्वास दिन सक्छौँ। यो मुलुक तपाईँको अहित हुने गरी चल्दैन, यो मुलुक प्रयोग हुन दिँदैनौँ। त्यो कुरामा कुनै शक्ति हाम्रो माटोलाई आधार बनाएर तपाईँको विरुद्धमा कुनै आयो भने त्यसलाई हामी सहदैनौँ र हुन दिँदैनौँ भन्ने कुरा सबभन्दा ठुलो विश्वास हामीले दिनुपर्छ। र त्यसपछि अनि अरू कुराहरू उहाँहरूको विज्ञान प्रविधिबाट विकास भएका कुराहरू हामीले लिनुपर्छ। अर्को टेक्नोलोजी, चाइनाले विकास गरेका कतिपय टेक्नोलोजिकल अनुभवहरू छन्, त्यो एक्सपिरियन्सहरू सेयर गरेर हाम्रो ठाउँको उत्पादन प्रणालीलाई हामीले कसरी बढाउन सकिन्छ त्यो कुरामा हामीले जानुपर्छ। उहाँहरूको धेरै उद्योग धन्दा छ। जस्तो म एउटा तपाईँलाई उदाहरण दिउँ, गरिबी निवारण। अहिले पनि गरिबी निवारणको कुरा गर्दा नेपालका विद्वान मान्छेहरूले कार्यपत्र लेख्दाखेरिमा चीनको गरिबी निवारणको दस्तावेज साइट गरेको मैले आजसम्म सुनेको छैन। भोलि पर्सि कसैले गर्यो भने सुनौला। मैले उहाँहरूको गोष्ठी तोष्ठी पनि सुनेको छु। त त्यहाँ के भनिन्छ भने कुन राइटरले, ब्रिटेनको कुन राइटरले के भन्यो, क्यानाडाकोले के भन्यो, तपाईँको अमेरिकाले के भन्यो, यस्तो खालको राइटरहरूलाई साइट गर्ने चाहिँ मैले सुनेको छु। तर एक्सट्रिम पोभर्टीबाट आज विश्वको 22% भन्दा बढी जनता चाहिने गरिबीको रेखाभन्दा माथि आएका छन् एक्सट्रिम पोभर्टीबाट। त्यसको दस्तावेजहरू उनीहरूसँग छ। त्यो दस्तावेज चीनसँग छ। त्यो हेरेर हामीले के गर्नुपर्छ भन्ने कुरा हामीले गरे मैले देखिरहेको छैन। अहिले म एउटा उदाहरण दिन चाहन्छु तपाईँको। अहिलेको अर्थमन्त्री भइसकेपछि भदौ असोजतिर कहिले हो, तत्कालीन अब त्योभन्दा अगाडिको सरकारले प्रस्तुत गरेको बजेट उहाँले चाहिँ हटाएर नयाँ बजेट ल्याउनु भयो। त्यो नयाँ बजेटमा के भन्नुभयो भने अत्यन्त गरिब परिवारलाई 10,000 रुपियाँ चाहिने म दिन्छु भनेर भन्नुभयो। त चाइनिज यदि त्यो मान्छेले चाइना बुझेको थियो भने र चाइनिज त्यहाँ हुन्थ्यो भने उसले चाहिने 10,000 रुपियाँ दिँदैन थियो। 5,000 रुपियाँको एउटा मसिन किनिदिन्थ्यो सानो, 2,000 रुपियाँको स्किल विकास गर्ने तालिम दिन्थ्यो, 3,000 रुपियाँको र मटेरियल्सहरू ल्याइदिन्थ्यो। अनि यसलाई उत्पादन गरेर ऊ त्यो बजारमा बेच भनेर देखाइदिन्थ्यो। त्यहाँबाट उसले क्रमशः विकास गरेर ऊ उत्पादनशील भएर गरिबी निवारणबाट माथि हिँडिराखेका हुन्थ्यो। अब हामीले 10,000 दिएर के हुन्छ, नेपालको परिप्रेक्ष्यमा 10,000 लिएपछि एउटा मान्छेले 2 दिनमा सिद्ध्याउँछ, गरिबी हट्दैन। भन्नाले साधन अर्थ होइन, साधन स्रोत र स्किल देऊ। त्यो कसरी दिने भन्ने कुरा छ। हो, यस्तो कुरा चीनबाट हामीले सिक्नुपर्छ। हामीले चीनमा उत्पादन भएको वस्तु ल्याएर यहाँ लाउने खाने मात्रै होइन, त्यहाँ उत्पादन कसरी गर्ने, योजना कसरी गर्ने, कार्यान्वयन कसरी गर्ने, उनीहरूले कसरी गरे त्यो अनुभव सेयर गर्ने हो। त्यो कुरा हामीले सबभन्दा प्राथमिकतामा ल्याउने। त्यसैले मैले 2टा कुरा भने, एउटा उहाँहरूलाई आशंका हुने कुनै पनि कुराको निवारण गर्ने विश्वास दिन सक्नु पर्यो। दोस्रो कुरा उहाँहरूको अनुभव हामीले लिन सक्नु पर्यो। अनि त्यसपछि मात्रै भइपरि आउने कुरामा, जस्तो तपाईँको नाकामा व्यापारलाई चाहिँ नि आदान प्रदान गर्ने कुरामा भएका कमी कमजोरीहरू हटाउने, अनि उत्पादनहरूलाई तपाईँको आदान प्रदान गर्ने, ती कुराहरू त्यसपछि चाहिँ हामीले सोच्ने कुरा हो। त्यसकारण यो 3टा कुरामा प्राथमिक रूपले हामीले चाहिँ नि ध्यान दिनुपर्छ। अब मैले यहाँसँग जस्तै अगाडि चाहिने त्यो रिजनल सामरिक तपाईँको चाहिने सहकार्यमा अगाडि जाने भन्ने खालको कुराले यो कार्यलाई गर्न दिन्छ? यस्तो हुन्छ, हजुर, यस्तो हुन्छ। कुनै एउटा घटना, हजुर, र कुनै एउटा किसिमको इस्युजमा चाहिँ आजको विश्वको कूटनीति चाहिँ तपाईँको त्यसैमा अल्झेर बस्दैन। के गर्न सकिन्छ त? त्रुटि भयो, कमजोरी भयो, मानौँ, त्यसलाई करेक्सन गर्न सकिन्छ। तपाईँ जुन कुरा भइसकेको छ त्यो भइसकेका कुरालाई तपाईँले के गर्न सक्नुहुन्छ? यसको अर्थ हो करेक्सन गरेर जानुपर्छ। करेक्सन गर्ने भनेकै जस्तो चाहिँ नि यो एमसीसी पास गर्नेहरूले त भनेनन्, प्रतिपक्षको नेताले भने चाहिँ मैले सुनेको थिएँ। उहाँले के भन्नुभयो भन्दाखेरिमा चाहिँ एमसीसी
प्रतिरोध भइराखेकै बेलामा र खास गरेर पार्लियामेन्ट तपाईँको चाहिँ नि नचलेकै अवस्थामा जबरजस्त पास भएको घोषणा त गरे। अब यसलाई राष्ट्रहित हुने गरी, मुलुकको हित हुने गरी, मुलुककोमा अहित कुनै किसिमबाट पनि आउन नसक्ने गरी यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर उहाँले भने मैले सुनेको छु। हो, यो भनेको के हो भने त्यहाँभित्र त्रुटि छ भन्ने त उहाँहरूको व्याख्याले बताइहाल्यो। हजुर, त्रुटि थिएन भने किन चाहिँ व्याख्या गर्नु? व्याख्यात्मक टिप्पणीको आवश्यकतै थिएन। त्रुटि छ भन्ने कुरा त देखाइसक्यो। तर त्यसलाई, त्यो त्रुटिलाई अब त्रुटिपूर्ण ढङ्गबाट जान नदिने, त्यसलाई करेक्सन गर्ने र राष्ट्र हितमा प्रयोग गर्ने, हाम्रो राष्ट्रको हितमा प्रयोग गर्ने, राष्ट्र हितमा प्रयोग गर्ने भन्नासाथ त्यो भारतसँग, त्यो चीनसँग, त्यो इभन अमेरिकासँग पनि अब त्यसको विरुद्धमा कुनै किसिमका गतिविधि हुन नदिने ढङ्गले अगाडि बढ्ने हो। त्यो कुरो अहिले चाहिँ नि महाशक्ति राष्ट्रको जुन विदेश मन्त्री नेपालमा आउँदै हुनुहुन्छ, यो कुरा उहाँलाई कन्भिन्स गर्नु पर्यो। भन्नाले सरल तरिकाले, विश्वासिलो तरिकाले उहाँलाई चाहिँ नि विश्वास दिलाउन सक्नु पर्यो अहिलेको सरकारले। अब मैले अलि अगाडिको, यहाँले अगाडि व्यक्त गरेको कुरामा जाँदैछु। लगभग हामी अब समयको पाबन्दीभित्र पनि पर्यौँ र मैले जस्तै यहाँले रसिया र युक्रेनको युद्धको कुराहरू पनि च्याट्ट आएको थियो। जस्तै नेपालले जुन खालको एउटा चाहिँ नि रसिया र युक्रेन बीचको युद्धमा जुन खालको एउटा चाहिँ नि गतिविधि अथवा एउटा व्यवहार सो गर्यो, त्यो अलिकति परिपक्व भएन भन्ने खालका टिप्पणीहरू पनि भएका छन्। त्यो आवश्यक थिएन। जस्तै चाइना जस्तो एउटा चाहिँ हाम्रो छिमेकी राष्ट्र, उसले चाहिँ नि विपक्षमा आवाज उठाइरहेको छ, के अरे रसियाको पक्ष र युक्रेनको विपक्षमा आवाज उठाइरहेको छ। त्यस्तै गरेर भारत जस्तो एउटा चाहिँ नि ऊ पनि एउटा सामरिक हिसाबले चाहिँ शक्ति सम्पन्न मुलुक हो, ऊ चाहिँ नि तटस्थ बसिरहेको अवस्थामा नेपालले अलिकति अपरिपक्व व्यवहार देखायो भन्ने खालका चाहिँ टिप्पणी उठेका छन्। यहाँ के भन्नुहुन्छ यसको बारेमा? अब मलाई लाग्छ नेपालले त्यतिखेर यो सबै इन्फर्मेसन लिएर त्यसको ब्याकग्राउन्ड के हो, ब्याकग्राउन्डमा के छ भन्ने कुराको विश्लेषण गरेर निष्कर्ष निकालेर गएको जस्तो त मलाई लाग्दैन। हतार गर्यो होइन, एउटा धारणा बनायो। त्यो के धारणा बनायो भने रसिया चाहिँ ठुलो मुलुक हो, विकसित मुलुक हो, अनि युक्रेन चाहिँ नि सानो मुलुक हो भनेर उसले धारणा बनायो। हामी पनि सानो मुलुक भएको कारणले, सानो मुलुक भए हुनाले अनि चाहिँ हामीले चाहिँ सानो मुलुकको पक्ष लिनुपर्छ भनेर चाहिँ नि भन्यो। अब एउटा कुरा म तपाईँलाई बताउँछु। एउटा सानो बच्चालाई कुनै एउटा मान्छेले चाहिँ नि एकदम उल्काएर उकासेर अनेक गरेर चाहिँ ढुङ्गा हान्न लगायो, होइन? तैँले त्यहाँ ढुङ्गा हान्ने वातावरण बना, तँलाई हामी यतापट्टि तँलाई कहाँ ल्याएर राख्छु भनेर कसैले भनिदियो। अब बच्चा न हो, उसलाई पनि लाग्यो, उसले चाहिँ नि त्यहाँ ढुङ्गा हानिदियो, होइन? ढुङ्गा हानिदियो। अनि ढुङ्गा हानिदिएकोमा त्यो ढुङ्गा लाग्ने पक्षले तँलाई बच्चा यहाँ ढुङ्गा हान्ने भनेर त्यो बच्चाको गालामा पिट्नु त्यति सहज हुँदैन। त्यो के हुन्छ भन्दा बच्चालाई उक्साएर त्यहाँ चाहिँ नि उसलाई अप्ठ्यारो पार्ने गरेर ढुङ्गा हान्न लगाउने शक्तिको पनि के रोल छ भन्ने कुराको विश्लेषण गर्न जरुरी हुन्छ। युक्रेन र रसियाको बिचमा भएको कुराहरूमा त्यही कुरा हो। नेटोको रोल के हो, नेटोसँग सम्बद्ध राष्ट्रहरूको रोल के हो, उहाँहरूले के गर्नुभयो। अनि त्यो कुरालाई अर्को बुझ्न नसक्ने कुरा चाहिँ के हो भने युक्रेनको नयाँ यङ एउटा चाहिँ लयर, एउटा चाहिँ राष्ट्रपति हुनुभयो। उहाँले आफ्नो मुलुकको सोभरेन्टीको संरक्षण गर्नलाई के गर्नुपर्छ, कुनै एकातिर टिल्ट गरेर हुन्छ कि हुन्थ्यो कि हुन्थेन भन्ने कुरा उहाँले पनि विश्लेषण गरेर स्टेप अगाडि जानु पर्थ्यो। त्यहाँ पनि उहाँको पनि कमी कमजोरी भयो जस्तो मलाई लाग्छ। तर हाम्रो सरकारले के तथ्याङ्कहरू लिएर विश्लेषण गरेर त्यो गरे हो, त्यो सरकारले दिने जवाब हो। तर परिपक्व भएर भन्नुभन्दा पनि आवश्यक इन्फर्मेसन लिएर, आवश्यक तपाईँको विश्लेषण गरेर निष्कर्ष नखोजिकनै अनि कतै न कतै चाहिँ टिल्ट हुन खोजिया जस्तो गरेर फेरि हामी त फेरि यो असंलग्न परराष्ट्र नीति अनुगमन गर्ने चाहिँ अवलम्बन गर्ने हामी चाहिँ मुलुक हो। अब यसले चाहिँ हामीलाई फेरि हाम्रो असंलग्नता प्रति अलिकति अब बहसको विषय बनाउँछ कि बनाउँदैन? यस्तो असंलग्न त के हो भने असंलग्न राष्ट्रहरूको एउटा ठुलो जत्था थियो। अब केही राष्ट्रहरू संलग्न भइसके कतिपय ठाउँमा है। हामी
असंलग्नको नीतिलाई फलोअप गर्ने मात्र होइन, हामी असंलग्न राष्ट्रको फाउन्डर मेम्बर पनि हौँ। हजुर त्यस्तै हाम्रो छिमेकीहरू पनि त्यसका फाउन्डर मेम्बर हुन्। हजुर हजुर यद्यपि त्यो बेलाको नेतृत्व तहले जुन कन्सेप्टमा चाहिँ यसलाई निर्माण गरेका थियो, नयाँ नेतृत्वहरूले त्यसलाई कति पर्सिभ गरेका थियो उनीहरूको कुरा हो। हजुर। तर हामीले चाहिँ त्यसको जो चार्टर हो त्यसमा अहिले पनि हामीले चाहिँ दृढतापूर्वक हामीले त्यसलाई बोक्नुपर्छ र जानुपर्छ। कहिलेकाहीँ हामी भित्रका तथाकथित डिप्लोमेटहरूले के भन्छन् भने अब त्यसको त्यो आउटडेटेड भइसक्यो, अब हामीले चाहिँ नन अलाइन भनेर बस्नु हुँदैन, हामी कतै न कतै चाहिँ हामी लागेनौँ भने सुरक्षित हुँदैनौँ भन्दै उकास्न यहाँ पनि कहिलेकाहीँ खोज्छन्। त्यो गलत हो। हामी नन अलाइन मुभमेन्टको के अरे फाउन्डर मेम्बर हौ। हाम्रो नीति अहिले पनि नन अलाइन्ड हो। हाम्रो विश्वको कुनै पनि सैनिक गठबन्धनसँग कुनै पनि वैचारिक तपाईँको के अरे पक्षसँग हामी संलग्न हुँदैनौँ। हाम्रो बिचमा हामी भित्र पनि अनेक किसिमका वैचारिक कुराहरू होलान्। त्यो वैचारिक बहस हामीले एउटाको कुनै शक्तिको आडमा बसेर गर्ने होइन, हामी भित्रै गर्ने। मुलुकको हित कुन वैचारिक पक्षले शासन गर्दा, सत्ता चलाउँदा, योजना बनाउँदा, कार्यान्वयन गर्दाखेरिमा राष्ट्र सुदृढ हुन्छ, सबल हुन्छ, जनताको हित हुन्छ, त्यसको आधारमा हाम्रा बहस छलफलहरू चल्ने र हाम्रा कदमहरू अगाडि बढ्नुपर्छ। अनि सरसँग मैले त्यो जुन अहिलेको क्रियाकलापले, रुस युक्रेनको क्रियाकलापले नेपालले देखाएको व्यवहारलाई, जस्तै एउटा डुङ्गामा दुईटा खुट्टा राख्यो भनेदेखि त फेरि अब यो व्यवहारलाई नै मैले इङ्गित गर्न खोजेको हो। भनेपछि त हुँदै त डुङ्गा फाटिँदै गयो भने त फेरि त्यो यात्रु त झर्छ नि त भित्र। दुईटा डुङ्गामा त खुट्टा कहिले पनि राख्न हुँदैन। हजुर। दुईटा एउटा खुट्टा गरेर राख्न हुँदैन कहिले पनि। अहिले मात्र होइन, पहिले पनि राखिन, पछि पनि राख्न हुँदैन। डुङ्गा नै एउटैमा राख्दाखेरिमा पनि त्यो एउटा डुङ्गा चाहिँ कतातिर ठोकिन्छ भने हामीले हेर्नुपर्छ। मूल प्रवाहमा जान्छ भने त्यो डुङ्गामा चढ्नुपर्छ, होइन भने त्यो डुङ्गामै चढ्न हुँदैन। खुट्टा राख्ने मात्र होइन, त्यो कुरा चाहिँ नि त्यो हामीले चाहिँ सबै परिवेशलाई चाहिँ नि विश्लेषण गरेर हेर्नुपर्छ। हाम्रो राष्ट्र नीति त्यसरी अगाडि जानुपर्छ। अब लगभग हामी अन्तिममा पुग्यौँ। अब मेरो अन्तिम जिज्ञासा सरसँग, अगाडि यहाँले चाहिँ नि 1978 को कुरा ल्याउनु भएको थियो। हामीले चाइनालाई चीनमा 78 सम्ममा चाहिँ नि हामीले यसरी पठाउने थियो र अहिले फेरि त्यसैलाई जोड्दै, जस्तै हाम्रो देशबाट चाइनाबाट हाम्रो देशमा यो कुराको माग गरिन्छ रे। अब यहाँ त चीनको चाहिँ एउटा राजदूत पनि भइसकेको व्यक्तित्वको नाताले यहाँलाई पहिलो यसको गहिराई पक्कै पनि थाहा होला। जस्तै नेपालको घाँस अनि सुन्तला र फर्सी चाइनामा को उच्च माग रहेका कुराहरू उठेका छन्। यहाँले यसलाई कसरी बुझ्नु भएको छ, अथवा यसलाई कन्टिन्युटी दिन हामीले सकिन्छ सकिँदैन, यहाँले के अनुभव? यस्तो छ, चीन ठुलो मुलुक हो। हजुर। चीनको पश्चिम भागमा 3वटा प्रान्तहरू छन्। हजुर। सिन्च्याङ, हजुर, सिङ्घाई हजुर र तिब्बत। हजुर। त्यो अत्यन्त हाइटमा छन्। त्यहाँ चाहिँ नि घाँसको अभाव छ। हजुर। तर त्यहाँ चौरी पालन हुन्छ। सिङ्घाईमा जाँदाखेरिमा त्यहाँ कति चौरी पालन हुन्छ यहाँ भनेर मैले एकजना त्यहाँको साथीलाई सोधेको थिएँ। हजुर। उसले के भन्यो भने हामीसँग अहिले 50 लाख चौरीहरू छन् जसको लागि के अरे घाँसको अभाव छ भनेर उहाँहरूले भन्नुभयो। 50 लाख भन्दा हामीलाई त ठुलो लाग्छ, तर 1 अरब 44 करोड जनसङ्ख्या भएको ठाउँमा एउटा पाल्दा पनि कति हुन्छ, त्यो ठुलो होइन। तर त्यहाँ घाँसको अभाव छ। त्यसैले नेपालबाट घाँस लैजाने भनेपछि केही समझदारीहरू भएर चिनिया व्यापारीहरू हामीले छुट्याएर जान्छौँ सर। नेपालको केही ठाउँमा लिजमा जमिन लिएर घाँस उत्पादन गरेर पठाउने व्यवस्था अहिले गरिसक्नु भएको छ। तपाईँ चितवनमा जानुभयो भने चितवनमा केही हेक्टर जमिनहरू लिकन चीनका चाहिँ व्यापारीहरू आएर अनि त्यहाँ घाँस उत्पादन गर्ने र त्यहाँ मसिनले नै घाँस काट्छ, मसिनले नै तपाईँको बन्डल बनाउँछ र त्यो घाँस उतातिर पठाउने एउटा प्रक्रिया सुरु भएको छ। त्यसैले घाँस त्यो हाम्रो धेरै खाली ठाउँहरूमा त्यो घाँस उत्पादन गरेर पठाउन सकिन्छ, एउटा कुरो। दोस्रो कुरो, चीनका महामहिम राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण भएको बेलामा हामीले के पनि एउटा चाहिँ समझदारी बनायौँ त भन्दाखेरिमा यहाँबाट चाहिँ जुनार भयो, सुन्तला भयो, कागती भयो, यो खालको चाहिँ वस्तुहरू चीनमा चाहिने निर्यात गर्न सकिने नेपालबाट भन्ने कुरा पनि हामीले एग्रिमेन्ट। जबकि त्यो नेपालमा उत्पादन सम्भाव्यता एकदम
अधिक पनि छ त्यो। हजुर त्यसो भएको हुनाले के छ भने तर अब यहाँ के छ ट्रेडिसनल्ली तपाईँको परम्परागत ढङ्गबाट किसानले सुन्तला लाउने कागती लाउने अनि यो खालको चाहिने सिट्रस प्लान्टहरू रोप्ने जो गरेका छ नि त यो चाहिँ नि परम्परागत छ। यसलाई आधुनिकीकरण गर्नुपर्छ र यसलाई चाहिँ नि तपाईँको क्यास क्रपको रूपमा विकास गर्नुपर्छ र कमर्सियलाइज गरिसकेपछि त्यो चाहिँ नि चाइनामा जान सक्छ। अहिले त हामी सम्झौता चाहिँ नेपालबाट त्यो चाइना पठाउने भनेर गर्ने अनि खाने बेला चाहिँ चाइनिज स्याउ चाइनिज फलफुल हामी ल्याएर खाने भएका छौँ। त्यसो भएको हुनाले यो पाटोको सम्भाव्यता छ, यसलाई वैज्ञानिकीकरण गर्नुपर्छ। हाम्रो सरकारमा कृषि मन्त्रालयको कृषिमा नेतृत्व गर्न जानेहरू कुमल्लाउने र गफ गर्ने पनि गए, तर तिनले पनि त्यो खालको सोच बनाएर काम गरेनन् होइन। तर त्यो गर्न जरुरी छ र कृषिको क्षेत्रमा अनुसन्धान गर्न जरुरी छ। अनुसन्धानमा आधारित भएर यहाँको क्लाइमेट, यहाँको पानी, यहाँको माटो, यहाँको चाहिँ नि किसानहरूको जुन किसिमको माटोले सहने बाली स्किल, यो सब कुरालाई हेरेर त्यसलाई प्रमोट कसरी गर्न सकिन्छ त्यो चाहिँ हाम्रो योजनामा आएर त्यसलाई कार्यान्वयनमा लैजाने। फेरि हाम्रो योजना कस्तो छ भने हरेक पटकको 5 वर्ष योजनामा पुरानो योजना कपी गरेर सार्ने योजना छ, त्यस्तो होइन। नयाँ योजना बनाउँदा पुरानो योजना कार्यान्वयन भएर सफलता प्राप्त गरेको अनि त्यो नयाँ ठाउँमा उभिएर नयाँ योजना बनाउने ढङ्गबाट जबसम्म हाम्रो विद्वानहरू, हाम्रा टेक्नोक्र्याटहरू, हाम्रो पोलिटिकल भिजन दिने मान्छेहरू त्यसरी अगाडि बढ्दैन तबसम्म तपाईँले भनेको कुरा सम्भावना भएको तर क्रिया कार्यान्वयन गर्ने ठाउँमा चाहिँ नि अलमल्लिएको प्रभावकारी नदेखिएको यस्तो अवस्था हो। पक्कै पनि एउटा व्यक्तित्व, बौद्धिक व्यक्तित्व मात्रै होइन, परराष्ट्र मन्त्री समेतको जिम्मेवारी निभाइसकेको, सफल जिम्मेवारी निभाइसकेको व्यक्तित्व र महाशक्ति राष्ट्र चीनको निवर्तमान भर्खरै मात्रै त्यहाँबाट चाहिँ आउनु भएको व्यक्तित्व नेपाल, यो मिथिला नेपाल टेलिभिजनको स्टुडियोमा नै आएर यहाँले आफ्ना अभिमतहरू, त्यसमा पनि चाइनाको चीनको चाहिँ परराष्ट्र मन्त्री आइरहेको बेलामा यहाँले आफ्ना धारणा यहाँ आएर राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी यस टेलिभिजनको तर्फबाट। र फेरि यस्तै आवश्यकता पर्यो भने यहाँलाई हामी सम्झिनेछौँ। पक्कै पनि यहाँका विचार जनतालाई हामी पुनः दिन पाऊँ, हाम्रो यो आग्रह पनि रह्यो यहाँसँग। र यसरी नै हजुर अब यो मिथिला बहसमा आज म पहिलोपटक तपाईँले आमन्त्रण गर्नुभयो, म आएँ, मलाई खुसी पनि लागेको छ। किनभने यसको सबभन्दा ठुलो मनपर्ने मोटो के हो भने यसले म भन्दैन, यसले हामी भन्छौँ। यसले पहाड तराई हिमाल सबैलाई एक भन्छ। यसले कुनै सेक्टरलाई समेट्दैन, सबै सेक्टर समेट्छ। कुनै पक्ष, कुनै तपाईँको छालाको आधारमा, नाकको आधारमा यसले विश्लेषण गर्दैन। यसले मुलुकको हित गर्नको निमित्त र सबै मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई प्रमोट गर्नको निमित्त यसले योगदान गर्ने भन्ने मैले सुने। यो अत्यन्त तपाईँको सराहनीय कुरा हो र यो मिडियामा तपाईँले बोलाउनु भयो, मैले मेरा अब्जर्भेसनहरू राखेको छु। यसको निमित्त म तपाईँलाई र यो टिभीको परिवारलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँलाई पनि हाम्रो धेरै धेरै धन्यवाद छ। पुनः हामी स्मरण गर्नेछौँ यहाँलाई। आदरणीय दर्शक महानुभावहरू, एउटा परराष्ट्र मन्त्री जस्तो एउटा जिम्मेवारी निभाइसकेको, त्यसमा पनि सफल जिम्मेवारी निभाइसकेको व्यक्तित्व र चीनको निवर्तमान राजदूतको भूमिका, सफल भूमिका समेत निभाइसकेको व्यक्तित्व हाम्रो स्टुडियोमा आएर आफ्ना विचार राखिदिनु भयो। यहाँहरूलाई यो भनाइ कस्तो लाग्छ? यसलाई हामीले युट्युबमा पनि पठाउने गर्छौँ। यदि उहाँका विचारहरूलाई के कति यहाँहरूलाई चाहिँ मन पर्यो परेन, अथवा कहाँनिर घटाउनु पर्ने, थप्नु पर्ने, सच्याउनु पर्ने, यहाँहरूलाई कस्तो महसुस हुन्छ त्यो कुरा प्रतिक्रिया जनाइदिनु, त्यसमा प्रतिक्रिया जनाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँहरूले जनाएको प्रतिक्रियालाई हामीले जस्ताको तस्तै उहाँलाई पुर्याउनेछौँ र आवश्यकता अनुसार फेरि त्यो प्रतिक्रियाहरूको पनि हामीले चाहिँ विश्लेषण गर्नको लागि उहाँलाई निमन्त्रणा गर्नेछौँ। र हाम्रो युट्युब ठेगाना हो, यहाँहरू युट्युबमा गएर एमटिभी नेपाल 4K सर्च गर्नुभयो भने पक्कै पनि यहाँहरूले हाम्रो युट्युब ठेगाना पाउनुहुनेछ। त्यसलाई सब्सक्राइब गर्दै यहाँको प्रतिक्रिया जनाइदिनु होला, यहाँहरूले प्रतिक्रिया जनाइदिनु होला भन्दै आजलाई म बिदा हुनुभन्दा अगाडि यहाँहरूलाई भन्दै गर्छु, हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन, सबैका लागि, सधैँका लागि। पुनः यस्तै कार्यक्रममा भेट हुने बाचाका साथ अहिलेलाई म प्रस्तुता हिराबहादुर थापा र टिम बिदा हुन्छ। हस् त, नमस्ते।